हुँदैछ कुस्माको राइड हुँदैछ बन्दीपुर जाने बाटो बनिरहेको छ। अस्ति त म आउँदाखेरि यहाँ 15 मिनट जति कुरेर पछि आउँथ्यो यो भत्काइरहेको थियो होला ए डाइभर्सन गर्न लागेको नि त त्यो पुल नि पढाउने होला त्यही भएर होला सायद पुल यता पहिरिरहेको छ के अरे पहिरो भन्दा कहिले रिस हुन्छ नि त्यसरी बुरु झरिरहेको छ मामाहरू पल्सातिर काण्डतिर व्यस्त होला नि हो लास्टै भिड छ यहाँ हो भनेर भनिरहेको छ काण्ड नि के काण्ड हो त्यो काण्ड अनि अस्ति आगो लागि भयो भने कता हो उही घर पो यत्रो बेसरी पनि लाएर जान्छ अनि मलाई थाहा छैन म त्यति पोखरा गएर आएको थिएँ अब त पुरै पुलिसहरू अनि निवेशकरा चाहिँ देखेर त पुलिसहरू पुरै आएको छ सबै आएको क्या अनि त्यो सामानहरू सब बाहिर निकालेको थियो के भयो यसो रोकेर हेरेर आगो लाग्यो भनेर पछि बेलुका पनि नेटमा पो आइरहेको बेसरी आगो लाग्यो भनेर भन्दैछ है घर मात्रै हो भन्छ नि त यो त रेस्टुरेन्ट होइन भन्छ घर मात्रै हो फोटोसोटो खिच्नलाई मात्रै भन्छ एउटा बनाइदिएको भाइरल चाहिँ बन्नको लागि चाहिँ बनाइदिएको खत्रै सबैको देखिन्छ हाइवेबाट देखिन्छ नयाँ नौलो यति जब एउटा डोजरले नि यत्रो जाम बनाइदिन्छ सिधै थैले त हुन्छ नि फेरि आनन्द बस्ने हल्लाइदिन्छ क्या त्यो मौसम छ क्या हो के हो खतरा भिड छ त सब फेरि ड्रेसमै छ है सबै रहेछ नाथ महोत्सव रहेछ नि त त्यहाँदेखि स्टार्टिङ होला 26 देखि चैत्र 7 सम्म सिधै गएर अनि राइट लाग्ने माइनर पुल हो यहाँबाट राइट राइट लिएर सिधै जाऊँ सिधै माथि जाने बिल्लावासिनी मन्दिर डाँडेमा रहेछ पनि हल्का डाँडेमा रेता तलबाट आउनु भयो नि त पोखरा बन्दी हामी यहाँ हो नि माथि यहाँबाट बन्दी स्विङ हामी हो नि त यहाँबाट स्विङ त अनि यो माथि सरङकोटको बाटोदेखि अब कति लाग्छ त कति 2 घन्टा 3 घन्टा त लाग्छ होला मजाले होइन भन्छ 60-65 किलोमिटर छ त्यो त पहिला त खतम थियो त्यतिखेर चाहिँ जान्दा म अहिले कस्तो छ माथि उता जाने हो के भम्पुस घान्द्रुक जाने भयो यता हिँडेर जाने हो बाटो सकिहाल्यो नि अब त बाटो कतिले बाटो त सक्यो नि त सबै भएछ बेच्दै होला भनेको त अब त यत्रै छ नि बाटो अब फुल्न चाहिँ मजाले फुल्यो के हेर्नु न बाटैभरि के
यो टिप्ने नजिक यतै जरिमाना सरिमाना लेखेको के हेर्नु न सबै यो रुख संरक्षण त गरे नि रुख पुरै के अरे रोपेरै राखेको त्यसरी के पुरै फाँटै छ के सबै लाली गुराँसको रहेछ लाली गुराँस त्यही त लाली गुराँसको बोट हो यो त यहाँनिर त थोरै हो क्या दाइ त्यो माथिपट्टि डाँडामा त्यो घोट्याकै घुम्ती कटे नि हो त्यो डाँडामा पुरै छ क्या दाइ बन्जी जाने कता यताबाट कता यताबाट राम्रो छ विश्व भने वर्ल्ड हाइएस्ट अगाडि अगाडि ल है त हाम्से यता राम्रो छ है त बन्जी हान्ने बजेट चाहिँ छैन अब के गर्नु है यस्तै छ लाइन त्यता साइक्लिङ यो होला गोर्खाली ल हामी त हानिँदैन अरूले हानेको चाहिँ हेर्छौँ है हान्दैछ हामी चाहिँ हेर्दैछौँ है हामी चाहिँ हेरेको हेरे कट्टुभरि छेरेको छेरे भन्न नमिल्ने होइन तल जाल त भिड क्यामेरा लाउनु बिर्छ बेहोस भएर यहाँ दुई तिनजना हान्न मन लाग्ने आउनुहोस् है माथि गएर बस्न लाग्यो है साइक्लिङ हान्ने कि हर्स राइडिङ हान्ने के हान्ने ल ल छान्नी छानी छ है छानी छानी तर एउटा मात्रै फ्यामिली वर्ल्डको लङ्गेस्ट एन्ड हाइएस्ट होइन वर्ल्डको लङ्गेस्ट एन्ड हाइएस्ट स्काई ढल्ने सल्ने केही हुँदैन ढल्ने भनेको ढल्किने भनेको यति हो म यसलाई उचालेरै फाल्छु भने सक्दिनँ पऱ्यो नि बेल्ट लाउनु पऱ्यो मान्छे खसिहाल्छ नि होइन यहाँ तयारी हुँदैछ है तयारी हुँदैछ कस्तो कस्तो लागिरहेछ के हो यो झ्याम्टा एक्साइटेड यार ल है त ल है ल आफू त सोलो हो एक्लै जाने हो कति दाइ चाहिँ भिडियोग्राफर हो है फटाफट त्यो टेकिङ गरोस् ल ल ल किनजनालाई साइकल चलाउन आउँछ है ए बाइक कुदाएर आँदा ए हो ब्रेक समात्नु यो समाउनुहोस् त माथि तान्नुहोस् हात छोड्दैन हात छोड्दिन गेटिङ रेडी फर साइकल है ल बन्जी हान्दैछु है म है ए सरी बन्जी हान्न साइक्लिङ हान्दैछु म बन्जी पो भन्न आएँ कि ठिकै छ ल स्ट्यान्ड चाहिँ बन्जी जम्पिङ है हस् एउटा लिएर हान्दिनु हुन्छ भाइ हो तर बिचमा चाहिँ हल्का हल्लिरहेको छ ल हजुरले प्याडल गर्ने ब्रेक नचलाउने गियर नचलाउने है मजाले गर्ने इन्जोय गर्ने है बाइक त वेट धेरै गरेर नत्र हाततिर मेरो त बिस्तारै जाने त्यो वेट धेरै नगरेर है त आत्तिनु परेन ल नाम भन्नुहोस् त सञ्जय कुमाल यो रेडी भयो रेडी छ त एकदम ल है त ल सञ्जय रमाइलो हुँदैछ है रमाइलो
माम बघा अब यो तर उता हल्लिएको ओइ डोल यार हेर्न यहाँ तल तल है तल चिक्ना देखेको छ होइन यस्तै हो है यहाँ तलबाट गर्छु है ल ल ठिक छ अनुभव गर्ने होइन गाइस होइन यस्तै हो के जान्छ होइन जिन्दगीमा जे पनि गर्नुपर्छ सो त्यही भएर है ठिक छ हानेदै छ त्यही पनि होइन टोपी सोपी लगाइए हिँड्ने होइन रमाइलो गर्ने होइन यस्तै हो अनएक्सपेक्टेड कुरा चाहिँ सब एक्सपेक्टेडली गर्नुपर्छ के बोले भाइ के बोले के छ थाहा बोले ठिक छ अनुभव गरिँदैछ यहाँ डेस्टिनेसनमा पनि आइरहेको छ अनि मेरो लागि चाहिँ यहाँ कुर्नको लागि चाहिँ यहाँ एउटा साथी बसिरहेको छ है ठिकै छ मान्छेहरू पर्ने अब फर्किने तर्फमा हो होइन रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ ब्रो यार फर्स्ट टाइम गरेको हजुर गोर्खाबाट सम्म हान्दैन हो भनेर होइन पुल होइन पुल त अब त्यति साह्रो होइन यहाँ तल चाहिँ हेर्नु है त्यस्तो डेन्जर छ कि त्यस्तै हालेर होइन अब यस्तै हो चप्पल छोरी मोरी होइन यस्तै हो अब यस्तो जग्गा यस्तो बाह्रबारी छोरी आइन्छ होइन अब यो भिडियो चाहिँ कहिले पाउने तर राम्रोसँग पाउनु पऱ्यो होइन पछि आउँदैछ होइन ठिक छ त्यस्तो लागि डेस्टिनेसन आयो है कस्तो भयो त है रमाइलो झन्डा काम धेरै छ त टुर हान्न लागि छ खै एकजना घोडा हान्छु भन्दै थियो दाइले ल रमाइलो भयो अलिअलि बसिन नि आउँदो रहेछ ल ठिक छ तालमा हिँड्नु चाहिँ यस्तै हो होइन एकदम रमाइलो नसकेको कुरा जे पनि होइन खत्रै हुन्छ भन्दै त्यस्तै हो ल जाऊँ न ल धेरै गएर बसौँ न एकछिन स्काई साइकल हो नो इन्ट्री भनेर राखेँ त तर यहाँबाट नि आउँछ होला तपाईँले कहाँ भन्नुभएको थियो यहीँ त सक्यो अनि त्यहाँ पुगिस त अनि त्यो तेरो यो
दुबो झारतिर बसेर यसरी फोटो खिच्थ्यो नि त्यही पारामा फोटो हान्दैछन् यहाँ दाइहरू है। यो चाहिँ नेपालमै फेरि यो चाहिँ नेपालमा है क्लिपमा हो क्लिपमा गाइज है। दिस इज नाइट भ्यू अफ कुस्मा ब्रिज है गाइज है। सो अब साइक्लिङ हान्यो आयो रमाइलो हान्यो अब हामी घरतर्फ लाग्दैछौँ। सो दिस all goes to the cliff right guys. The next morning. हामी गलकोट जाँदैछौँ है। गलकोट गाइजहरू अगाडि छन् पछाडि छन्। बाटो साटो दाइहरू चाहिँ लड्या अरे। हामी लालीगुराँस टिप्दैछौँ है। लालीगुराँस है गाइस। लालीगुराँस है लालीगुराँस यस्तो बवाल छ गाइस बवाल है लालीगुराँस। कसलाई चाहिन्छ भन्नुहोस् है कमेन्ट। लालीगुराँस दामी दामी बवाल गाइस है। अहिले गाइस है हामीले लालीगुराँस टिप्यौँ होइन। लालीगुराँस आयो लालीगुराँस ल ल लालीगुराँस टिपेर भइसक्यो। यहाँ नमुनाहरू यहाँ यसरी हेलमेटमा हालेको छ नमुनाहरूले। अनि यहाँ भोटे कुकुरको छौरा पनि है छौरी यहाँ हामी दुध खुवाउँदैछौँ है गाइस। त्यही भएर अब गरेर बागलुङको झलुङ्गे पुल है गाइस।